एटीएम मेसिनबाट पैसा निकाल्ने सबैको जिज्ञासा हुन्छ। आज म तपाईहरुलाई सिकाउने छु कसरी चाहिँ एटीएमबाट पैसा निकाल्न सकिन्छ। म चाहिँ एउटा बैंकमा जाँदै छु र त्यो बैंकमा चाहिँ म तपाईहरुलाई फुल प्रोसेस सिकाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला। त्यसको लागि चाहिँ म एटीएम निकाल्छु। मेरो पर्सन चाहिँ एटीएम राखेको छु मैले। यो चाहिँ ड्राइभिङ लाइसेन्स हो, यो चाहिँ होइन। मेरो चाहिँ एटीएम छ यतातिर। मैले चाहिँ एटीएम निकाले। अब चाहिँ तपाईहरुले यसमा चाहिँ तपाईहरुले पुश गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुईवटा लोगो देखाएको हुन्छ अनि त्यसपछि उता तपाईहरुले सिम जस्तो देख्न सक्नुहुन्छ। सिम जस्तोलाई भित्र पारेर चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। यहाँनिर भइसकेको छ। अब त्यसपछि यहाँनिर प्रोसेसिङ प्लिज वेट भनेको छ। एकैछिन वेट गर्नुपर्ने हुन्छ। अनि भनेको छ प्लिज इन्टर योर पिन एन्ड प्रेस इन्टर भनेको छ। म चाहिँ मेरो पिन हान्छु। अब त्यसपछि मैले पिन हाने। पिन हानिसके पछाडि मेन मेनु भनेको चाहिँ यहाँनिर चाहिँ फास्ट क्यास पनि निकाल्न सकिन्छ। ब्यालेन्स इन्क्वायरी भनेको ब्यालेन्स चाहिँ तपाईँ कति छ चेक गर्न सकिन्छ। त्यसरी विथड्रल भनेको छ तल, विथड्रलमा टच गरेँ मैले र यहाँनिर चाहिँ मैले 4000 निकाल्न चाहन्छु। मैले चाहिँ 4000 हाने। 4000 हान्नु होला, त्यहाँनिर छ। त्यसपछि तपाईले गर्नुपर्ने काम भनेको त्यहाँनिर इन्टर भन्ने अप्सन हुन्छ, त्यहाँनिर चाहिँ टच गरिदिनु पर्ने हुन्छ। यहाँनिर छ क्लियरको तलपट्टि इन्टर गरिदिनु होला। त्यसैगरी डु यु वान्ट टु निड ट्रान्ज्याक्सन रिसिप्ट भनेको छ। तपाईको चाहिँ ब्यालेन्स चेक गर्नको लागि एउटा तपाईले कागज पाउनुहुनेछ। एस गर्नुभयो भने कागज पाउनुहुनेछ, नो गर्दा पनि हुन्छ, एस गर्दा पनि हुन्छ। प्लिज प्रोसेसिङ वेट भनेको छ। प्रोसेसिङ प्लिज वेट। अब तपाईको पैसा गन्न सुरु गर्छ एटीएम मेसिनले। त्यसपछि यहाँनिर पैसा देखिनेछ। त्यसपछि पैसा देखिने बित्तिकै तपाईहरुले निकाल्नु होला। निकालिसके पछाडि यहाँनिर पैसा कति आयो त्यो छ। अनि प्लिज टेक योर कार्ड भनेको छ। तपाईको कार्ड निकाल्नुहोस् भन्छ। त्यसपछि त्यहाँनिर बत्ती बल्छ। बत्ती बलिसके पछाडि तपाईको कार्ड निकाल्नु होला। त्योभन्दा अगाडि निकाल्न मिल्दैन र कुनै बैंकमा चाहिँ आफै बाहिर फालिदिन्छ अनि त्यसपछि निकाल्नु पर्ने हुन्छ। यहाँनिर पैसा चाहिँ मसँग 4000 निकालेको छु। 1 2 3 4000 चाहिँ आइसकेको छ साथीहरु। यसरी चाहिँ तपाईहरुले मजाले चाहिँ विथड्र गर्न सक्नुहुन्छ। पैसालाई चाहिँ एटीएमबाट निकाल्न सक्नुहुन्छ साथीहरु। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।